नमस्कार। कक्षा 7 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई नेपाली विषयको यो कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, हामीहरूले 7 दिने सभा यो कथाको अध्ययन पश्चात यसमा रहेका विभिन्न अभ्यासहरू गर्यौं, प्रश्नोत्तरहरू गर्यौं, कसले कसलाई भनेको हो, ठिक उत्तर कुन हो, कसरी छुट्याउने ठिक उत्तर, यी सबै कुराहरू हामीले चर्चा गर्दै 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 अहिले हामी व्याकरणको अभ्यासमा पुगेका छौं। यो कुरो तपाईलाई थाहा छँदैछ हो कि होइन? हो। आज हामी मूलतः नेपाली पुस्तकको 7 दिने सभा यस कथाको व्याकरण खण्डमा रहेका अभ्यासहरू साथसाथै सृजनात्मक अभ्यास पनि गर्नेछौँ। त्यसकारणले खास गरी आज हामीले पढ्ने, आज हामीले चर्चा गर्ने, छलफल गर्ने विषयहरूलाई म तपाईहरु सामु प्रस्तुत गर्दछु। सबैले एकपटक स्लाइडमा हेर्नुस् है त। आज हामीहरू सबैभन्दा पहिले स र स को प्रयोग, यो स यसलाई तालव्य स, कसैले मोटो स पनि भनिन्छ, यसलाई कसैले मोटो स भन्ने पनि गरिएको छ। अनि यो स पेट चिरेको स पनि भन्छौं, यो मूर्धन्य स पनि यसलाई भन्छौं। यो तालव्य स र मोटो स अथवा पेट चिरेको स र मूर्धन्य स, यी दुई प्रकारका स को प्रयोग कसरी गर्ने, कहाँ कहाँ यो स को प्रयोग हुन्छ, यसका विषयमा आजको हाम्रो पहिलो क्रियाकलाप रहनेछ। त्यसपछि लेख्दा व लेखिने तर उच्चारण चाहिँ ब को रूपमा उच्चारण हुने त्यस्ता शब्दहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यसैगरी निपात के हो, निपातको पहिचान कसरी गर्ने, निपातको प्रयोग कसरी गर्ने यसका सम्बन्धमा, यसैगरी नामयोगीको पहिचान, प्रयोग, विभक्ति र अन्तिममा कथा लेखन कसरी गर्ने, यस विषयमा आजको हाम्रो कक्षा कार्य केन्द्रित रहनेछ। त भाइ बहिनीहरू, अब म ढिलो नगरिकन यो कक्षालाई अगाडि बढाउन चाहन्छु। तपाईहरु पनि कापी, कलम र किताब अगाडि राखेर कक्षा कार्यका लागि तयार बस्नु है। तयार हुनुहुन्छ नि? पक्कै पनि तपाईहरु तयार हुनुहुन्छ। त्यसकारणले अब म यो कक्षालाई अगाडि बढाउँछु। आज हामी सबैभन्दा पहिले, अघि मैले भनिसकेँ, स र स को प्रयोगका बारेमा हामीहरू पढ्नेछौँ। तपाईहरुको पाठमा, अभ्यासमा 15 नम्बर अभ्यासमा एउटा प्रश्न दिएको छ। त्यो प्रश्नले के भनेको छ भने पाठबाट स र स को प्रयोग भएका शब्दहरू खोज्नुहोस् भनेर भनेको छ प्रश्नले। अब यो मोटो स, यो पेट चिरेको स, यी दुवै प्रकारका सहरू, स प्रयोग भएका शब्दहरू कति होला नि त हामीले पढेको पाठमा, 7 दिने सभा यो कथामा? धेरै शब्दहरू छैनन्। भएका शब्दहरू मैले टिपेको छु, तपाईहरु पनि टिप्न सक्नुहुन्छ। हेर्नुस् है त ती शब्दहरू के हुन्। स यो मोटो स भएका शब्द, अनि पेट चिरेको स, यो स भएका शब्द। पाठशाला, हेर्नुस् त सुरुमै तपाईहरुको पाठको सुरुमै पाठशाला जाने कुरा आउँथ्यो। सागर र उसकी बहिनी गंगा पाठशाला जान्थे। त्यसकारण त्यहाँ पाठशाला, यहाँ पाठशाला भन्दा यो मोटो स को प्रयोग भएको छ। यस्तै पेट चिरेको स प्रयोग भएको शब्द छ उद्घोषक। सभामा सागरको भाइ जुरेली उद्घोषकको रूपमा रहेका थिए। त्यसकारणले उद्घोषकको त्यो शब्दमा पेट चिरेको स को प्रयोग भएको छ। यसैगरी मोटो स प्रयोग भएको अर्को शब्द छ शुक्रबार। शुक्रबार सभा हुने गर्दथ्यो, शुक्रबारमा मोटो स को प्रयोग भएको छ। अनि अर्को शब्द छ पेट चिरेको स। हेर्नुस् त विशेष, यहाँ चाहिँ दुईटै स को प्रयोग भएको छ, मूर्धन्य स को पनि, तालव्य स को पनि। अनि अब
मोटो सको प्रयोग भएको शब्द विशेष, यसमा तालव्य सको नि प्रयोग भएको छ भने पेट चिरेको सको मात्र प्रयोग भएको शब्द हो विषय। यसरी भाइ बहिनीहरू यहाँनिर पाठमा 3टा शब्द चाहिँ यो मोटो सको प्रयोग भएको अनि 3टै स चाहिँ पेट चिरेको सको प्रयोग भएका शब्दहरू पाइन्छन्, प्रयोग भएका छन्। यसै गरी कुन शब्दमा कुन वर्णको प्रयोग भएको छ ती वर्णहरूको प्रयोग भएको शब्द हामीहरू खोज्न सक्छौँ। यहाँ त पाठमा प्रयोग भएको शब्द छान्नलाई त सजिलै छ, त्यो त्यति गाह्रो छैन, तपाईहरू पनि छान्न सक्नुहुन्छ। यो मोटो सको प्रयोग भएको शब्द छान्नुहोस् त भनेर तपाईँलाई भन्यो भने किताब हेरेर सरर छान्न सक्नुहुन्छ। तर हामीले जान्न के आवश्यक छ भने पेट चिरेको स अथवा मोटो स यी शब्दहरूको प्रयोग कस्ता ठाउँमा हुन्छन् त त्यो चाहिँ हामीलाई जान्न आवश्यक छ। त्यसकारणले कस्ता शब्दहरूमा यो सको प्रयोग हुन्छ मोटो सको र कस्ता ठाउँमा चाहिँ यो पेट चिरेको सको प्रयोग हुन्छ, तपाईहरूको जानकारीका लागि मैले यहाँ स्लाइडमा केही शब्दहरू टिपेर ल्याएको छु। ध्यान दिएर हेर्नुहोस् है, स र सको प्रयोग। हेर्नुहोस् त यहाँ मोटो स, यसको प्रयोग कहाँ कहाँ हुँदो रहेछ त? यहाँ केही शब्दहरू मैले टिपेर राखेको छु, तपाईहरूलाई देखाउँदैछु। स्लाइडमा हेर्नुहोस् है। शब्द, शक्ति, शिशु, अंश, शिक्षा, शीर्षक, शङ्का, पश्चिम, शासन, शिव, दृश्य, श्रृङ्गार, शिष्य, प्रवेश, देश, विश्वास, शोभा, आशीर्वाद, शशी, क्रमशः यी सबै शब्दहरूमा हेर्नुहोस् त मोटो सको प्रयोग भएको छ। अब पेट चिरेको सको प्रयोग कहाँ कहाँ हुँदो रहेछ त? हेर्नुहोस् त, षट्कोण। हामी गणित पढ्दाखेरि षट्कोणको बारेमा जानकारी लिन्छौँ, पढ्छौँ। षट्कोण, वर्ष, भाषा, निष्कर्ष, औषधि, विशेषण, कृषक, कृष्ण, अभिषेक, सङ्घर्ष, ऋषि, आषाढ, हर्ष, वरिष्ठ, शोषण, द्वेष, सृष्टि, ईर्ष्या, नष्ट, पौष, हितैषी यी शब्दहरूमा पेट चिरेको सको प्रयोग हुन्छ। अब यहाँ तपाईहरूले प्राय सबै शब्दहरूको अर्थ बुझ्नु नै भएको छ। केही शब्दहरू तपाईहरूलाई कठिन लाग्न पनि सक्छ। शशी शब्दको अर्थ शशी शब्दको अर्थ चन्द्रमा हो। क्रमशः भनेको यसै गरी एवं रीतले क्रमशः शब्दको अर्थ त्यो हो। आशीर्वाद भनेको बुझिहाल्नुहुन्छ, शोभा भनेको बुझ्नुहुन्छ। अरू तपाईहरूले श्रृङ्गार भनेको चाहिँ यो श्रृङ्गार गर्ने भन्छौँ नि हामी, राम्रो बनाउने, अङ्ग्रेजीमा त्यसलाई मेकअप गर्ने भन्छौँ। श्रृङ्गार राम्रो बनाउनको लागि परिष्कार गर्ने, त्यसलाई श्रृङ्गार भनिन्छ। षट्कोण भनेको 6वटा कोण भएको वर्ष, भाषा, निष्कर्ष। निष्कर्ष भनेको भन्न खोजेको कुरा के हो? सारभूत कुरा, त्यसलाई निष्कर्ष भनिन्छ। औषधि, विशेषण, कृषक भनेको बुझिहाल्नुहुन्छ। आषाढ भनेको असार महिना हो। वरिष्ठ भनेको अलिक विशिष्ट व्यक्तिलाई, विशेष सम्मान गर्नुपर्ने व्यक्तिलाई हामी वरिष्ठ भन्छौँ। कुनै क्षेत्रमा विशेष दक्षता हासिल गरेको व्यक्तिलाई पनि हामी वरिष्ठ भन्छौँ। द्वेष भनेको ईर्ष्या हो। सृष्टि भनेको बुझ्नुहुन्छ, ईर्ष्या भनेको पनि रिस नै हो। नष्ट भनेको विनाश हो। पौष भनेको पुष महिनालाई हितैषी, तपाईँको हित चाहने, कल्याण चाहने तपाईँको साथीलाई हामी हितैषी भन्छौँ। यसरी यी शब्दहरूमा चाहिँ पेट चिरेको स र यी शब्दहरूमा चाहिँ मोटो सको प्रयोग हुँदो रहेछ। यी शब्दहरूलाई हेर्दा हामी के बुझ्छौँ भने भाइ बहिनीहरू, खास गरी संस्कृत मूलका शब्दहरूमा चाहिँ मोटो स र पेट चिरेको सको प्रयोग हुँदो रहेछ। अर्थात् नेपाली भाषामा पेट चिरेको
यो पेट चिरेको स अनि यो मोटो स, यी सको प्रयोग चाहिँ मुख्य गरी खास गरी तत्सम शब्दमा, तत्सम शब्द भन्नाले संस्कृतबाट नेपाली भाषामा आएका शब्दहरूमा चाहिँ यो स र यो सको, यो दुई प्रकारका सको प्रयोग हुँदो रहेछ। अब त बुझ्नुभयो नि स र सको प्रयोगको बारेमा केही जानकारी तपाईँलाई पक्कै भयो। अब यसपछि लेख्दाखेरि व लेखिने तर उच्चारण गर्दा चाहिँ ब हुने यस्ता शब्दहरू धेरै पाइन्छन्। ती शब्दहरूका बारेमा हामी चर्चा गर्छौँ। हेर्नुहोस् त, व को ब उच्चारण कस्तो अवस्थामा हुन्छ? लेख्दा चाहिँ व हुन्छ तर उच्चारण चाहिँ ब हुन्छ। कस्तो शब्दहरूमा कस्तो अवस्थामा त्यस्तो हुन्छ त? यो कुरा हामीले जान्न आवश्यक छ, हो कि होइन? हो, जान्न चाहनुहुन्छ नि? चाहनुहुन्छ। त्यसो भए यहाँ ध्यान दिएर हेर्नुहोस् है, यहाँ केही शब्दहरू छन्। यी शब्दहरू पढ्नुहोस् त म सँगसँगै। विभिन्न, बानर, विश्व, वर्ष, विधि, वर्ग, विकास, वृक्ष, विद्या, वन। यहाँ सबै शब्दमा, यहाँ आएका सबै शब्दमा अगाडि व छ, तर हामीले उच्चारण गर्दा चाहिँ सबैमा ब को उच्चारण गरिरहेका छौँ। त्यो उच्चारण ब भइरहेछ। लेख्दा व लेखिरहेका छौँ हामीहरूले। सुरुमा छ त्यो व, उच्चारण चाहिँ ब भइरहेछ। यसबाट के बुझिँदो रहेछ भने शब्दको सुरुमा यदि व आएको छ भने त्यो व को उच्चारण चाहिँ ब हुँदो रहेछ। उदाहरण त यिनै शब्द भए, विभिन्न, बानर, विश्व, वर्ष, विधि, हैन? व सुरुमा आएको छ भने, व सुरुमा आएको छ भने त्यसको उच्चारण चाहिँ के हुँदो रहेछ? ब हुँदो रहेछ। तर भाइ बहिनीहरू, यसका पनि केही अपवादहरू छन्। यो नियम कहीँ कहीँ कुनै कुनै शब्दमा लाग्दैन। खास गरी नेपाली मौलिक शब्दहरूमा चाहिँ सुरुमा आएको व को ब उच्चारण नहुन पनि सक्छ। जस्तो हेर्नुहोस् है, हामी के भन्छौँ त भन्दा वकिल भन्छौँ, वकिल त भन्दैनौँ। यहाँ सुरुमा व छ, व नै उच्चारण हुन्छ। यस्तै वारी, डाँडा वारी, खोला पारी भन्दाखेरि वारी पारी भन्दा जुन वारी छ नि, त्यो वारी अगाडि त व नै छ, त्यस्तो ब उच्चारण हुँदैन। यसै गरी वास्ता, साथीहरूले मेरो वास्ता गर्न छोडे भन्छौँ हामी। वास्ता ख्याल गर्ने काम, रेखदेख, हेरचाह गर्ने काम, वास्ता। त्यहाँ पनि व छ तर ब उच्चारण हुँदैन। यी तीनटै शब्दहरू संस्कृत मूलका होइनन्। संस्कृत मूलका शब्दमा चाहिँ अगाडि व छ भने त्यसको ब उच्चारण हुन्छ, तर यी शब्दहरू तत्सम होइनन्, संस्कृत मूलका होइनन्, त्यसकारणले यी शब्दहरूमा चाहिँ व नै उच्चारण हुन्छ। अब यसै गरी अर्को शब्दहरू हेर्नुहोस् है, अरू केही शब्दहरू छन् यहाँनिर। अवस्था, संविधान, संवाद, अवधारणा, भावुक, अवधि, नवीन, देवता। यहाँ व प्रत्येक शब्दको बीचमा प्रयोग भएको छ। अवस्था बीचमा छ, संविधान व बीचमा छ। यी शब्दहरूमा बीचमा व आएको छ तर उच्चारण चाहिँ ब नै हुन्छ। यसबाट के बुझिन्छ भन्दा शब्दको बीचमा आएको व छ भने त्यसको पनि उच्चारण ब नै हुँदो रहेछ। शब्दको बीचमा आएको व को ब उच्चारण हुन्छ। उदाहरण त यही भइहाल्यो, अवस्था, संविधान, संवाद, अवधारणा, भावुक। यसरी बीचमा आएको व को उच्चारण ब नै हुँदो रहेछ। अब यस्तै अरू केही शब्दहरू हेर्नुहोस्। नव, अवयव, प्रणव, पर्व, अनुभव, मानव, दैव, कवि, शिव, गौरव। यहाँ व अन्तिममा आएको छ यी शब्दहरूमा, तर उच्चारण चाहिँ ब नै छ। यसबाट अन्तिममा आएको व को पनि ब नै उच्चारण हुन्छ भन्ने कुरा बुझिन्छ। भाइ बहिनीहरू, लेख्दाखेरि व लेखिने, बोल्दाखेरि चाहिँ ब हुने, यस्ता शब्दहरू कहाँ कहाँ हुनु रहेछ त्यो हामीले थाहा पायौँ।
त्यसमा वको उच्चारण चाहिँ हुँदैन भन्ने पनि सवाल आउला। हुन्छ, वको व नै उच्चारण पनि हुन्छ। जस्तो हेर्नुहोस् है, हामीले महत्व भन्यौं भने यो अन्तिममा व आएको छ, तर यसको उच्चारण ब हुँदैन, व नै हुन्छ। यस्तै स्वर्ग भन्यौं भने यहाँ पनि व छ, त्यसको उच्चारण ब हुँदैन, व नै हुन्छ। भन्नुको अर्थ के हो भने सुरुमा वा अन्त्यमा जहाँसुकै होस् व चाहिँ कुनै संयुक्त वर्णसँग अगाडि पुरा मात्रा, यो आदि अक्षर भन्छौँ नि हामी, यहाँ आदि त छ, यहाँ आदि स छ, यो आदि अक्षरसँग जोडिएर आएको वको चाहिँ व नै उच्चारण हुन्छ, ब उच्चारण हुँदैन। अब तपाईहरुलाई स्पष्ट भइसक्यो भाइ बहिनीहरू, वको उच्चारण कहाँ ब हुन्छ र वको उच्चारण कहाँ व नै हुन्छ। त्यो तपाईहरुले बुझ्नुभयो, बुझ्नुभयो नि, बुझ्नुभयो, शाबास, बुझ्नुभयो। अब 15 नम्बरको अभ्यास, 15 नम्बरको प्रश्नले तपाईहरुलाई के सोधेको छ भने पाठबाट व लेखिने तर उच्चारण चाहिँ बको उच्चारण हुने शब्दहरू खोजेर लेख्नुहोस् भनेर सोधेको छ। ती शब्दहरू के होला नि त? व लेखिने, ब उच्चारण हुने, पाठमा प्रयोग भएका शब्दहरू के होला नि त? हेर्नुस् है, एउटा शब्द थियो बास, हेर्नुस् त, व लेखिन्छ, ब उच्चारण हुन्छ। अर्को प्रस्ताव, व छ, ब उच्चारण हुन्छ। अर्को शब्द विषय, व छ, ब उच्चारण हुन्छ। अर्को विसर्जन, अनि अर्को शब्द छ वक्ता। यसरी व लेखिने, बको उच्चारण हुने शब्दहरू हामीले छान्यौं र अन्तिममा एउटा शब्द छ विशेष। यी शब्दहरू वको उच्चारण गर्ने शब्दहरू हुन् र विचार शब्द पनि त्यस्तै हो। यति 7 वटा शब्दहरू त्यहाँ प्रयोग भएका छन्। अब यसपछि म तपाईहरुलाई निपातका बारेमा जानकारी गराउँछु, निपातको पहिचान कसरी गर्ने र निपातको प्रयोग कसरी गर्ने, त्यस विषयमा म तपाईहरुलाई अबको अभ्यासमा जानकारी गराउँछु। निपात अव्यय अन्तर्गत पर्दछ। यसलाई कसरी चिन्ने र कसरी प्रयोग गर्ने, एकदम ध्यान दिएर सुन्नु होला है र यहाँ हेर्नु होला। सबैभन्दा पहिले यहाँ लेखिएको कुरा पढौँ, स्लाइडमा हेर्नुस् त। सागरले भन्यो हुन त हो तर अब नबसौँला, भएन र? खै मलाई चाहिँ उसको कुरा थाहा भएन। यहाँ हरियो रङ लागेको शब्द त, अनि भएन र भन्दा र, खै अनि चाहिँ, हरियो रङ लागेका शब्दहरू। यी शब्दहरू के हुन् त भने निपात हुन्। निपात हरियो रङ लागेको शब्द हो। यहाँ निपात भनेको चाहिँ के त? निपात भनेको अव्यय हो, अव्ययको एउटा प्रकार हो भनेर अघि मैले तपाईहरुलाई सुरुमै भनिसकेको थिएँ। यसले के गर्छ त भन्दा यसले वाक्यमा आएर वाक्यमा मिठास थप्ने काम गर्छ। अनि तपाईले बनाएको वाक्य अथवा तपाईले बोलेको जुन बोली हो, वाक्य हो, त्यसलाई अर्थपूर्ण बनाउँछ। हुन त हो नभनेर हुन हो, अब नबसौँला भएन र भन्नुको साटो अब नबसौँला भएन भन्दा मात्रै पनि अर्थ त बुझिन्छ। तर हुन त हो तर अब नबसौँला भएन र भनेर यो र थप्दा, यो निपातको प्रयोग गर्दा वाक्य कति मिठो भएको छ। मलाई उसको कुरा थाहा भएन भन्दा पनि हुन्छ, तर खै मलाई चाहिँ उसको कुरा थाहा भएन भन्दा वाक्य कति मिठो भयो। त्यसकारणले वाक्यमा मिठास थप्ने एक खालको अव्ययलाई हामी निपात भनेर भन्छौँ। यसले भनाइलाई अर्थपूर्ण, अर्थयुक्त बनाउँछ। मलाई उसको कुरा थाहा भएन भन्नुभन्दा मलाई चाहिँ उसको कुरा थाहा भएन भन्दाखेरि अरूलाई थाहा होला, मलाई पो थाहा नभएको त भन्ने एउटा अर्थपूर्ण वाक्य, अर्थपूर्ण भनाइ त्यहाँबाट हामी बुझ्छौँ, त्यहाँबाट आउँछ। त्यस्तो भनाइ, अर्थपूर्ण भनाइ आउँछ। त्यसकारणले निपातले भनाइलाई अर्थपूर्ण बनाउँछ र वाक्यमा मिठास थप्छ, माधुर्य, मिठास थप्छ। निपात एक्लै चाहिँ प्रयोग हुँदैन। जस्तो खै मात्रै भन्यो भने त्यसको प्रयोग हुँदैन, त मात्रै भन्यो भने त्यसको प्रयोग हुँदैन।
किनकि के अरे निपात एक्लै प्रयोग हुन सक्दैन। यसको अर्थ पनि खासै हुँदैन, स्वतन्त्र रूपमा यसको प्रयोग पनि हुँदैन, स्वतन्त्र रूपमा यसको अर्थ पनि खासै केही हुँदैन। तर वाक्यमा प्रयोग भएपछि यसको अर्थ पनि आउँछ, यसबाट मिठास पनि आउँछ, वाक्य आकर्षक बन्दछ। त्यसकारणले निपात चाहिँ हामीले प्राय बोल्दाखेरि र लेख्दाखेरि यसको प्रयोग गरिरहेका हुन्छौँ। अब हामीले त, र, खै, चाहिँ यहाँ 4वटा निपातको हामीले प्रयोग गर्यौँ। यसदेखि बाहेक अरू पनि धेरै निपात छन्। जस्तो हेर्नुहोस् है त यहाँ ल, पो, नै, र, कि, खै, रे, है, ब्यारे, क्यारे, त, नि, क्या, लौ, कुन्नी, लु, यी शब्दहरू के हुन् त? सबै निपात हुन्। तिमी जाऊ, यहाँ ल पनि एउटा निपात भयो है, होइन भाइ बहिनीहरू? ल के हो? निपात हो। ल मात्रै ल भनौँ नि यसको अर्थ के हो? केही पनि यसको अर्थ छैन, लको मात्रै प्रयोग पनि हुँदैन। तर तिमी जाऊ ल भनौँ भने कस्तो आग्रह गरेर भनेको, तिमी जाऊ भन्नुभन्दा तिमी जाऊ ल भन्दा कति मिठो भयो। यसरी वाक्यमा मिठास थप्ने काम निपातले गर्दछ। यसै गरी पो, तिमी पो आएछौ, तिमी आएछौ भन्नुभन्दा तिमी पो आएछौ भन्दा अझै मिठो हुन्छ। तिमी नै जान्छौ, तिमी जान्छौ नै, जसरी पनि जहाँ पनि यसलाई प्रयोग गर्न सकिन्छ। सुरुमा पनि प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् है त, खै मलाई चाहिँ यसको कुरा थाहा भएन भन्दा खै भन्ने निपात सुरुमै प्रयोग भयो। हुन त हो भन्दा त बिचमा प्रयोग भयो। अनि भएन र भन्दा अन्त्यमा प्रयोग भयो। वाक्यको सुरुमा, बिचमा र अन्त्यमा जहाँ पनि निपातको प्रयोग हुन सक्छ। जहाँ प्रयोग गरे पनि निपातले वाक्यलाई अर्थपूर्ण बनाउँछ र वाक्यमा मिठास थप्छ। अब एउटा निपातको एउटा सानो अभ्यास सोधिएको छ। पाठमा प्रयोग भएका निपात शब्द खोजेर कापीमा सार्नुहोस् भनेको छ। 7 दिने सभा कथामा, त्यो पाठमा निपातहरूको प्रयोग गरिएको छ। त्यो संवादमा खास गरी निपातहरू आएका छन्। ती निपातहरू के थिए मैले टिपेर ल्याएको छु। तपाईहरु पनि टिप्नुस् है। हेर्नुस् है त ती शब्दहरू के थिए। त भाइ बहिनीहरू, पाठमा त्यति धेरै निपातको प्रयोग भएको छैन, तर प्रयोग भएका निपातहरू दोहोर्याएर तेह्र्याएर प्रयोग भएका छन्। खास गरी त्यहाँ प्रयोग भएका निपातहरू मध्ये एउटा र, अर्को त, अर्को नै अनि अर्को हकी, यी 4वटा निपातहरूको प्रयोग पाठमा भएको छ। अब यो निपातहरूको प्रयोग कहाँ भएको छ त? पाठमा त भएको छ, कहाँ भएको छ त? पक्कै पनि तपाईहरुलाई जान्न मन लागेको होला, कि होइन? स्लाइडमा हेर्नुस् है त, र निपातको प्रयोग कहाँ भएको छ? हेर्नुस् त, छानो नछाए भत्किन्छ होइन र भनेर गंगाले आफ्नो दाजु सागरलाई भनेकी थिइन्। यो र आएको छ नि, यो र निपात हो। कहिलेकाहीँ र संयोजकको रूपमा पनि प्रयोग हुन्छ, तर यो अन्तिममा प्रयोग भएको र निपात हो। यसैगरी त, यसको प्रयोग कहाँ भएको छ त भन्दा हुन त हो तर अब नबसौँला भनेर छानो भत्क्यो भने अब के गर्ने, बस्ने ठाउँ हुँदैन भनेर गंगाले भनेकी थिइन्। त्यसको उत्तरमा सागरले भनेको हो हुन त हो तर अब नबसौँला, तको प्रयोग हो। यसैगरी नै निपातको प्रयोग कहाँ भएको छ त भन्दा पहिले बोल्ने पालो पनि गंगाले नै पाई। सभा सुरु हुनुभन्दा पहिले नयाँ विषय भएको हुनाले बोल्ने पालो, पहिलो पालो गंगाले नै पाई। त्यहाँनेरि यो नै निपातको प्रयोग भएको छ। अरे अर्को थियो हकी। हकी पनि निपात हो। हकीको खास अर्थ केही छैन, एक्लै त्यो शब्दलाई मात्रै राख्दा हकी भनेर केही अर्थै छैन। तर वाक्यमा राख्दा हेर्नुस् त कति राम्रो भएको छ। कसरी भत्केछ हकी दाइ? यहाँ हकीले वाक्यलाई कस्तो मिठो बनाइदियो हकी। त यो हकी निपातको प्रयोग चाहिँ कसरी भत्केछ हकी दाइ भनेर गंगाले आफ्नो दाजु सागरलाई त पार्टी भत्किएको देखेपछि भनेकी थिइन्। यसरी अब यिनै निपातहरू पाठमा विभिन्न ठाउँमा दोहोरिएर पनि प्रयोग भएका छन्। अब तपाईहरुलाई निपातसँग सम्बन्धित एउटा सानो अभ्यास तपाईहरुको पाठमा सोधिएको छ। तपाईहरुले यो अभ्यास गर्न सक्नुपर्छ। यो अभ्यास भनेको वाक्यमा प्रयोग गर्ने अभ्यास हो। निपातलाई वाक्यमा कसरी प्रयोग गर्ने, यो अभ्यासले त्यही कुरा सोधेको छ। पो, त, नि, कुन्नी, ल, लौ,
यी निपातहरू, यहाँ 6वटा निपात छन्, पो, त, नि, कुन्नी, ल, लौ। यी निपातहरूको प्रयोग गरी वाक्य बनाउनुहोस् भनेर सोधेको छ। अब हेर्नुहोस् है त, पो निपातलाई वाक्यमा प्रयोग गर्न अघि एकपटक मैले पो यो निपातको वाक्यमा प्रयोग गरिसकेको थिएँ। तिमी पो आएछौ भन्दाखेरि पनि हुन्छ, तर यसरी पनि वाक्यमा प्रयोग गर्न सकिन्छ। तिमी काम छोडेर गफ गर्न थाल्यौ। यसै गरी तको त राधिका त नाच्न सिपालु रहेछिन्। यसै गरी नि, हिमाल कति राम्रो देखिन्छ नि। कुन्नी, मलाई केही थाहा छैन। यसै गरी ल, यति भयो मलाई पुग्यो। ल, यति भयो मलाई पुग्यो। हामी लको यसरी प्रयोग गर्छौँ। अनि लौ चाहिँ, लौ बहिनी कता गइछिन्, यसरी निपातको प्रयोग गर्न सकिन्छ। अब यसपछि हामी नामयोगीका बारेमा चर्चा गर्नेछौँ। नामयोगी पनि निपात जस्तै अव्ययको एउटा प्रकार हो। भाइ बहिनीहरू, निपातको बारेमा तपाईँले बुझ्नुभयो। अब नामयोगीका बारेमा पनि बुझ्नुपर्छ है। यसै गरी बुझ्नुहुन्छ नि? हो, बुझ्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। नामयोगीका बारेमा भन्नुभन्दा पहिले हामी यो स्लाइडमा हेर्नुहोस् त, यी वाक्यहरूलाई ध्यान दिएर हेरौँ है। ऊ आफ्नी आमासँग ठुलो पानीमा रुझेकी थिए। तिमी बिना म एक्लै जान्न। सागरले एकपल्ट मुन्टो फर्काएर पार्टीतिर हेऱ्यो। यहाँ हरियो रङ लागेका शब्दहरू, गाढा अक्षर भने गाढा, अलि मोटो अक्षर, हरियो रङमा, यहाँ हरियो रङ लगाइएको छ अक्षरमा। ती अक्षरहरूलाई हेर्नुहोस् त, सँग, बिना, पल्ट, तिर। यी शब्दहरू कहाँ जोडिएका छन्? सँग, आमासँग जोडिएको छ। आमा भनेको नाम हो। बिना यो नामयोगी हो। यो तिमी भन्ने सर्वनामसँग जोडिएको छ। पल्ट यो नामयोगी हो। यो एक भन्ने विशेषण शब्दसँग जोडिएको छ। अनि तिर यो नामयोगी हो। पार्टी यो नामसँग जोडिएको छ। यसबाट के बुझिन्छ भने नि भाइ बहिनीहरू, के बुझ्नुभयो भन्नुहोस् त? नामयोगी भनेर के बुझ्नुभयो तपाईँहरूले? प्रयास गर्नुहोस् त। हो, नामयोगी नामसँग, सर्वनामसँग र विशेषण शब्दसँग पछाडि जोडिँदो रहेछ। नाम, सर्वनाम र विशेषणलाई चाहिँ नामिक पद भनेर पनि भनिन्छ। अर्थात् नामिक पद, हेर्नुहोस् है, नामिक पद भनेको चाहिँ नाम, सर्वनाम अनि विशेषण। नाम, सर्वनाम र विशेषणलाई नामिक पद भनिन्छ। नामयोगी नामिक पदसँग पछाडिपट्टि गएर जोडिन्छ। जस्तो आमासँग, तिमी बिना, एकपल्ट, पार्टीतिर। आमा नाम, पार्टी नाम, नामसँग जोडियो नामयोगी पछाडिपट्टि। तिमी सर्वनाम, बिना पछाडि, तिमीको पछाडि गएर जोडियो। एक विशेषण, पल्ट पछाडि बढेर जोडियो। यसरी नाम, सर्वनाम र विशेषण शब्दसँग जोडिएर आउने अव्यय शब्दलाई नामयोगी भनिन्छ भन्ने कुरा चाहिँ यो माथिका 3टा वाक्यको उदाहरणबाट स्पष्ट हुन्छ। अब नामयोगी शब्दहरू के हुन् त? हेर्नुहोस् है त, यहाँनिर स्लाइडमा हेर्नुहोस्। सँग, तर्फ, माथि, मुनि, मध्ये, प्रति, बारे, अघि, पछि, सम्म, समेत, बाहेक, अनुसार, बमोजिम। यी शब्दहरू नामयोगी हुन् र यी नामयोगी शब्दहरूलाई अव्यय अन्तर्गत हामीले चिन्ने गर्दछौँ। अव्यय अन्तर्गत पर्छन्। निपात जस्तो अव्यय हो, यो पनि त्यस्तै अव्ययमै पर्ने शब्द हो। अब यो सँग, तर्फ, माथि, मुनि, मध्य, यहाँ जति पनि हरियो अक्षरका शब्दहरू छन् ती सबै नामयोगी हुन्। यी नामयोगी शब्द चाहिँ अघिल्लो शब्दसँग जोडिन्छ, पछाडिपट्टि जोडिन्छ र प्रयोग हुन्छ। नजोडिकन यी शब्दहरूको प्रयोग गर्न सकिन्न।
बुझ्नुभयो? नामयोगी भनेको नाम सर्वनाम र विशेषण शब्दसँग जोडिएर प्रयोग हुने शब्दहरू नै नामयोगी भए। नामयोगी चाहिँ अव्यय अन्तर्गत पर्दछन्। बुझ्नुभयो? अब पाठमा अघि तपाईँले निपात शब्दहरू खोज्नु भएको थियो, त्यस्तै पाठमा प्रयोग भएका नामयोगी शब्दहरू के छन् त? त्यो खोज्नु पर्यो हामीले। एउटा तिर, तिर शब्दको प्रयोग भएको छ यो नामयोगीको। कहाँ प्रयोग भएको छ त भन्दा हेर्नुहोस् है त, पार्टीतिर देखाउँदै सागरकी बहिनी गङ्गाले भनी, यहाँ तिर नामयोगी प्रयोग भएको छ। त्यस्तै पल्ट अर्को नामयोगी भयो। यसरी कतिपल्ट बसेका थियौँ भनेर चाहिँ गङ्गाले भनेकी छिन्, र यहाँ पनि पल्ट नामयोगीको प्रयोग भयो। यसै गरी पछि, गङ्गा पछि यसै विषयमा सागरलाई बोल्न दिइयो, गङ्गा नाम हो, नामसँग जोडियो पछि। यसै गरी भन्दा, भन्दा पनि नामयोगी हो। आजको सबैभन्दा नयाँ विषय भत्केको पार्टी छ, यहाँ चाहिँ भन्दा नामयोगीको प्रयोग भएको थियो। यसै गरी सँग, सँग नामयोगीको प्रयोग पनि पाठमा भएको छ। सभामा साह्रै राम्रोसँग छलफल हुन्थ्यो भन्दा यहाँ सँग नामयोगीको प्रयोग भयो। यसै गरी बमोजिम, सोही बमोजिम बसेकै ठाउँबाट गङ्गाले सम्बोधन गरी, पाठमा बमोजिम यो नामयोगी प्रयोग भएको थियो। अर्को थियो अनुसार, अनुसार सभाध्यक्षको आज्ञा अनुसार अतिथिको आसनबाट आमाले भनिन्, हो यहाँनिर अनुसार नामयोगीको प्रयोग भएको थियो। अब यसपछि तपाईँहरूलाई एउटा अभ्यास दिएको छ नामयोगीसँग सम्बन्धित। हेर्नुहोस् त, यहाँ सम्म, तिर, पट्टी, बारे, तर्फ, अनुसार यी नामयोगीको प्रयोग गरेर एक एकवटा वाक्य बनाउनुहोस् भनेको छ। वाक्य बनाउनु त तपाईँहरू सक्नुहुन्छ, जान्नुहुन्छ, मलाई विश्वास छ। अघि निपात प्रयोग गरेर हामीले वाक्य बनाएका थियौँ। त्यसै गरी अब नामयोगी प्रयोग गरेर वाक्य बनाउने। सम्म, सम्मलाई वाक्यमा प्रयोग गर्दा अनेक थरी वाक्य बनाउन सकिन्छ, तर बनाएका वाक्यहरू अर्थपूर्ण हुनुपर्छ, मिल्दो हुनुपर्छ। हेर्नुहोस् है त, हामी हप्ता दिनसम्म डुल्छौँ, प्रयोग भयो। यसै गरी तिर, चौबाटोबाट तिमी ओह्रालोतिर लाग, तिर शब्दको वाक्यमा प्रयोग भयो। पट्टी, पट्टी भन्नु भने यसले दिशा जनाउँछ। घरको पूर्वपट्टि सानो खोला बगेको छ, पट्टीको वाक्यमा प्रयोग भयो। यसै गरी मिल्ने गरी वाक्य बनाउनुपर्छ। अब बारे छ, उसले घटनाबारे जानकारी गरायो, बारेको प्रयोग भयो। यसै गरी तर्फ, पर्यटकहरू हिमालतर्फ हेरेर रमाए, तिर भन्न खोजेको तर्फ भनेको पनि। अनि अन्तिममा थियो अनुसार, तपाईँको इच्छा अनुसार मैले सबै काम गरेँ। यसरी हामी नामयोगी शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू, अब हामी विभक्तिका बारेमा छलफल गर्नेछौँ। विभक्ति भनेको के हो भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि छैन? मलाई विश्वास छ विभक्तिका बारेमा तपाईँहरूलाई जानकारी छ। तैपनि जानेका कुरालाई थप प्रभावकारी बनाउन, जानेका कुरालाई अझ बलियो बनाउन हामीले बारम्बार तिनै कुराहरूलाई पनि पढिरहनुपर्छ। त्यस कारणले तपाईँहरूको पाठमा विभक्तिका बारेमा पनि अभ्यास गर्नलाई दिइएको छ। त्यो अभ्यास गर्नुभन्दा पहिले हामी यो स्लाइडमा हेर्नुहोस् त, यहाँ दुईटा वाक्यहरू छन्। त्यो दुईटा वाक्यलाई ध्यान दिएर हेरौँ है। गङ्गाले सागरलाई पार्टीमा देखाइन्। यहाँ गाढा अक्षर भएका हरियो रङका शब्दहरू हेर्नुहोस् त। गङ्गाले सागरलाई पार्टी देखाइन्। उनीहरू विद्यालयबाट आउँदा कहिलेकाहीँ पार्टीमा बस्थे। यहाँ ले, लाई, बाट, मा यी शब्दहरू के हुन् भन्दा विभक्ति हुन्। विभक्ति नामिक पदसँग जोडिएर आउँछन्। नामिक पद भनेको अघि तपाईँहरूले बुझिसक्नु भएको छ, नाम, सर्वनाम र विशेषण। जसरी निपातको स्वतन्त्र प्रयोग हुँदैन थियो र स्वतन्त्र अर्थ पनि हुँदैन थियो, त्यस्तै विभक्तिको पनि स्वतन्त्र अर्थ हुँदैन। जस्तो लेको अर्थ के हो, लाईको अर्थ के हो, केही पनि हुँदैन। तर जब यिनीहरूलाई वाक्यमा हामी प्रयोग गर्छौँ नि, यसले विशेष अर्थ देखाउँछ। गङ्गाले भन्दाखेरि यो ले विभक्तिले गङ्गालाई कर्ताको रूपमा प्रस्तुत गरिदिएको छ। सागरलाई, यहाँ सागर छ नि, यो लाईले चाहिँ यो सागरलाई सम्प्रदानको रूपमा प्रस्तुत गरिदिएको छ। यसरी आफ्नो अर्थ नभए तापनि नामिक पदसँग जोडिएर प्रयोग हुँदा यिनीहरूले वाक्यमा विशेष भूमिका, विशेष अर्थ राख्दछन्। यस्ता चिन्हहरूलाई
हामी विभक्ति भनेर भन्छौँ। यी हेर्नुहोस् त, यहाँ नामिक पदको पछाडि जोडिएर कारक छुट्याउने चिन्हलाई विभक्ति भनिन्छ। कारक भनेको गङ्गा पनि कारक हो, सागर पनि कारक हो, कुनै पनि नाम कारकको रूपमा आएको हुन्छ। अब विभक्ति 7 प्रकारको हुन्छ। 7 प्रकारका विभक्तिहरू के हुन् त? हेर्नुहोस् है, प्रथमा विभक्ति हुन्छ। त्यो प्रथमा विभक्ति भनेको ले हो। उदाहरणका लागि गङ्गाले पाटी देखिन्, बाटामा जाँदा गङ्गाले पाटी देखिन्, यो ले चाहिँ के हो त? प्रथमा विभक्ति हो। द्वितीय विभक्ति लाईलाई द्वितीय विभक्तिको रूपमा प्रयोग गरिन्छ। जस्तो सागरले गङ्गालाई बोलायो, यो लाई के हो त? द्वितीय विभक्ति हो। तृतीय विभक्तिमा लेबाटको प्रयोग हुन्छ। जस्तै खुकुरीले दाउरा काट, बसबाट जान्छु, म बसबाट जान्छु भन्दाखेरि यो ले अनि यो बाट, यो तृतीय विभक्ति हो। यसै गरी चतुर्थी विभक्तिमा लाई, लागि, निम्ति यिनीहरूलाई चतुर्थी विभक्ति मानिन्छ। जस्तो ऊ साथीलाई कपडा दिन्छ भन्दा यो लाई चतुर्थी विभक्ति हो। अघि गङ्गालाई भन्दा यो द्वितीय विभक्ति थियो है त। अब यसै गरी पञ्चमी विभक्तिमा देखिबाट हुन्छ। जस्तो बिहानदेखि काम गर्छु, घरबाट आऊ, यो देखिबाट, यो पञ्चमी विभक्ति भयो। अनि षष्ठी विभक्ति भनेर कोकाकी, रोरारी, नोनानी, यसलाई षष्ठी विभक्ति मानिन्छ। रामको घर, मेरो साथी, आफ्नो कुरा, अनि आफ्ना मान्छे, आफ्नी बहिनी, यसरी कोकाकी, रोरारी, नोनानी लागेका यी शब्दहरू त्यहाँनिर षष्ठी विभक्तिको प्रयोग भएको हुन्छ। र सप्तमी विभक्ति भनेर चाहिँ माथिलाई सप्तमी विभक्ति भनेर भनिन्छ। दराजमा सामान राख भन्दा यो मा सप्तमी विभक्ति हो। अनि छानो माथि चरा बस्यो भन्दा यो सप्तमी विभक्ति हो। भाइ बहिनीहरू, अब तपाईँहरूलाई म एउटा अनुच्छेद देखाउँछु। अनुच्छेदलाई ध्यान दिएर हेर्नुहोस् है। यहाँनिर यो अनुच्छेदलाई ध्यान दिएर हेर्नुहोस् है। यहाँ खाली ठाउँ दिएको छ। ती खाली ठाउँहरूमा कुन विभक्ति उपयुक्त हुन्छ, त्यो उपयुक्त विभक्ति छानेर यहाँ हामीले राख्नुपर्छ। सागर एकपल्ट मुन्टो फर्काएर पाटीतिर हेऱ्यो, यहाँ के होला भन्नुहोस् त? सागर एकपल्ट ले, शाबास ले। सागरले एकपल्ट मुन्टो फर्काएर पाटीतिर हेऱ्यो। गङ्गा सागर कसरी पाटी छानो भत्केछ कि भनेको कसले हो? गङ्गाले। त्यसकारण यहाँ के हुन्छ त? गङ्गाले, शाबास। कसलाई भनेकी हो? यहाँ सागर छ भनेपछि सागरको पछाडि के लाग्छ त? लाई, शाबास। गङ्गाले सागरलाई कसरी पाटी छानो भत्केछ। पाटी छानो भनेको पाटीको छानो हो भत्केको, त्यसकारणले यहाँ के होला त? भन्नुहोस् त, विचार गर्नुहोस्। को, शाबास, को। कसरी पाटीको छानो भत्केछ अघि भने। त्यसपछि सागर, अनि यहाँ खाली ठाउँ छ। सागरले भन्यो, के भन्यो त भन्दा झरी भत्केको होला। झरी भत्केको होला भनेपछि यहाँ के लाउनुपर्छ? यहाँ पनि ले, झरीले भत्केको होला भन्यो। गङ्गाले सागर अब पानी पर्दा ओत लाग्ने ठाउँ भएन भने। कसले भनेको? गङ्गाले। कसलाई भनेको? सागरलाई। त्यसकारण यहाँ के हुने भयो त? लाई, सागरलाई। गङ्गाले सागरलाई अब पानी पर्दा ओत लाग्ने ठाउँ भएन भने। सागरले दौडँदै घर पुग्नुपर्छ भन्यो। घर पुग्नुपर्छ भनेपछि यहाँ के लाग्ने पर्यो? भन्नुहोस् त? मा, शाबास, घरमा पुग्नुपर्छ भन्यो। दुवै विद्यालय घर आउँदा, विद्यालयबाट घर आउने हो, त्यसकारणले विद्यालयको पछाडि के लाग्ने भयो? विभक्ति बाट, शाबास। विद्यालयबाट घर आउँदा पानी पर्यो भने पाटी ओत लाग्थे, पाटीमा ओत लाग्थे, शाबास। भाइ बहिनीहरू, तपाईँहरूले उपयुक्त विभक्ति खाली ठाउँमा भर्न पनि सिक्नुभयो, जान्नुभयो। आज हामीले व्याकरणसँग सम्बन्धित धेरै कुराहरू अभ्यास गऱ्यौँ। खास गरी वको उच्चारण र प्रयोग, सको प्रयोग, अनि निपात, नामयोगी र विभक्तिको बारेमा हामीले आजको पाठमा विशेष चर्चा गऱ्यौँ। यसका साथै आजको कक्षा कार्य यही समाप्त भएको हुनाले तपाईँहरूबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।